नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपी राठौड। यो कार्यक्रम हरेक दिन मध्याहको 12 देखि 1 बजे आउने गर्दछ र आज पनि यस कार्यक्रम मार्फत म उपस्थित भइसकेको छु र आशा छ तपाईहरु पनि यो कार्यक्रम हेर्नको लागि एकदम रेडी भइसक्नु भएको छ। कार्यक्रम सुरक्षित म 2 मा चाहिँ विशेष गरी हामी कोभिड रिलेटेड क्वेशनहरु चाहिँ विशेष गरी विभिन्न व्यक्तिहरुसँग सोध्ने गर्छौं, किनभने जुन यो कोभिडको महामारी जुन फैलिरहेको छ यसले गर्दा चाहिँ धेरै व्यक्तिहरु निकै समस्यामा परेका छन् र यस्तो अवस्थामा चाहिँ हामीले कसरी सावधानी अपनाउन सक्छौं भन्ने कुराहरुलाई चाहिँ यस कार्यक्रमको थ्रुबाट चाहिँ हामीले समेट्दै आइरहेका छौं र आज पनि यस कार्यक्रममा चाहिँ हामी यसै सम्बन्धी कुराकानी गर्ने नै छौं। तपाईहरुलाई थाहा नै छ अब जब यो कोभिडको दोस्रो लहर आए त्यति बेला पनि अब हामी नेपालको कन्टेक्स्टको कुराकानी गर्ने भने धेरै जना चाहिँ कोभिडबाट चाहिँ उहाँहरुको मृत्यु भयो र अहिले नेपालको सिचुएसन हेर्दाखेरि सुरुवातमा चाहिँ भनौं न भेन्टिलेटरको अभाव रहेको, अक्सिजन नपाएको कुराहरु हामीले कति धेरै सुन्यौं र सास फेर्न चाहिँ विशेष गरी गाह्रो भएको कुराहरु चाहिँ हामीले धेरै सुन्यौं। त्यसै कारणले गर्दा चाहिँ आज विशेष गरी चाहिँ फोक्सो स्वास्थ्य बनाएर चाहिँ शरीरमा अक्सिजनको मात्रा चाहिँ कसरी बढाउने भन्ने कुरामा चाहिँ आजको यो 1 घण्टाको अवधि चाहिँ केन्द्रित रहेर चाहिँ हामी कुराकानी गर्छौं र आजको स्पेशल गेस्ट को हुनुहुन्छ त्यो भन्नुभन्दा अगाडि चाहिँ लेट्स टक अबाउट कोभिड-19 अपडेट। लेट्स सी अहिलेसम्म नेपालमा कोभिडको संक्रमण कति पुगेको छ, रिकभर हुनेको संख्या कहाँ पुगेको छ र मृत्यु हुनेको संख्या चाहिँ कति पुगेको छ। कोभिड-19 को अपडेट तर्फ जाऊँ। सो हिजो पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा 1728 जना नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा 4348 जना चाहिँ रिकभर्ड भएर घर फर्किसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने हिजो कोभिडबाट चाहिँ 20 जनाको चाहिँ डेथ भएको छ र यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसेसहरु कति भए भन्दाखेरि 6,36,916 जना चाहिँ अहिलेसम्मको टोटल कन्फर्म केसेस रहेको छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,92,535 जना चाहिँ रिकभर्ड भइसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 9,071 जनाको चाहिँ कोभिडबाट चाहिँ मृत्यु भइसकेको छ। अहिले अलिकति पीसीआर टेस्टको कुराकानी गर्ने हो भने पीसीआर टेस्ट अलिकति कम भएको कारणले गर्दा चाहिँ यहाँहरूले संक्रमणको दर चाहिँ अलिकति घटेको देखिरहनु भएको छ, तर संक्रमणको अवस्था संक्रमणको भनौं न अहिले पनि उच्च रहेको छ र झन् अझ बढी उच्च जोखिममा रहनेछ, किनभने भनौं न अहिले काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने चाहिँ अब हिजो असार 15 गतेबाट चाहिँ निकै खुकुलो बनाएको छ र तपाईहरुले पनि हेर्न सक्नुहुन्छ बजारमा निकै चहल पहल देखिएको छ र त्यसै कारणले गर्दा चाहिँ अब भनौं न दोस्रो लहरमा छौं, थर्ड भेरिएन्ट आउन बेर पनि लाग्दैन। त्यसै कारणले गर्दा चाहिँ सम्पूर्ण स्वास्थ्य मापदण्डहरुलाई चाहिँ अपनाउनु होला। निषेधाज्ञा जसरी रुल्स र जुन मोडालिटीमा चाहिँ बनाइएको छ भनौं न त्यसलाई चाहिँ मजाले चाहिँ फलो अप गर्नु होला र लापरवाही चाहिँ नगर्नु होला, हेलचक्राइ नगर्नु होला र यदि तपाईले यस्तो अवस्थामा चाहिँ लापरवाही र हेलचक्राइ गर्नुभयो भने संक्रमणको दर फेरि त्यसै उच्च रहने अवस्था हुनेछ। त्यसै कारणले गर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नु होला, सामाजिक दूरी कायम गर्नु होला र बारम्बार साबुन पानीले हात अथवा सेनिटाइजरको प्रयोग गर्नु होला। सो पक्कै पनि यो तीनटा बेसिक कुरा चाहिँ अब हामीले भन्नै पर्दैन होला, यो सबैलाई थाहा नै छ र यो थाहा हुँदा पनि तपाईहरुले यदि गर्नु भएन भने obviously हामीलाई नै लस हो। त्यसै कारणले गर्दा चाहिँ फेरि पनि रिक्वेस्ट गर्न चाहे कार्यक्रम सुरक्षित म को थ्रुबाट सम्पूर्ण स्वास्थ्य मापदण्डहरुलाई चाहिँ अपनाउनु होला। सो यो कार्यक्रम तपाईहरुले यति बेला रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेको छ। सो फेसबुकको थ्रुबाट चाहिँ यहाँले हेरिरहनु भएको छ र आज जसरी मैले भनि नै हाले हामी स्पेशली सासको कुराकानी गर्ने छौं, सास कसरी फेर्ने हो र यस्तो अवस्थामा चाहिँ के कस्तो कुराहरु गर्दा चाहिँ हामी यो कोभिडको संक्रमणबाट चाहिँ सजिलै तरिकाले चाहिँ यो चपेटबाट चाहिँ हट्न सक्छौं भन्ने कुराहरुमा केन्द्रित रहेर चाहिँ आज कुराकानी गर्ने गर्छौं। सो त्यसै कारणले गर्दा तपाईहरुको कुनै प्रश्न छ भने कमेन्टको थ्रुबाट पनि यहाँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूको कमेन्टहरू पनि म पढ्ने नै छु। सो अब भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ, हाम्रो गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र आजको स्पेशल गेस्ट हुनुहुन्छ श्वास प्रश्वास विज्ञ तथा आचार्य पुष्कल नेपालजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार पुष्कलजी, कार्यक्रम सुरक्षित मटुमा यहाँलाई एकदमै स्वागत छ है। नमस्ते, एकदमै धन्यवाद छ रुपीजी, हजुरलाई पनि स्वागत गर्दछु। अब सुरुमा स्वास्थ्यको कुराकानी त गर्नै पर्यो, किनभने अवस्था नै यस्तो छ है, कोभिडको संक्रमण बढी नै रहेको छ। के छ तपाईको स्वास्थ्य अवस्था, आरामै हुनुहुन्छ नि? म एकदम ठीक छु।
हेल्दी नै छु म। ओके, सो यति बेला नेपालगञ्जमा हुनुहुन्छ है। सो नेपालगञ्जतिरको अपडेटबाट नै सुरु गर्न चाहे, के छ अहिले नेपालगञ्जतिरको चाहिँ कोभिड सङ्क्रमणको अवस्था के कस्तो रहेको छ? नेपालगञ्जमा कोभिड संक्रमण सङ्ख्या त न्यून भएको छ अहिले होइन, तर रिसेन्टली हिजो मात्रै एकजनाको डेथ भएको छ। तर बिचमा चाहिँ नेपालगञ्जकै बासिन्दा चाहिँ कोभिडको कारणले मृत्यु हुनुभएको पछिल्लो हप्तामा एकदम न्यून रहेको छ। ओके, जुन बाहिरी जिल्लाबाट हस्पिटल यहाँ चाहिँ अञ्चल अस्पताल भएको हुनाले बाहिरको जिल्लाहरूबाट चाहिँ यहाँ उपचारको लागि आउनुहुन्छ, उहाँहरूको डेथ त भएको छ। नेपालगञ्जवासीहरू चाहिँ कम डेथ रेसियो एकदम न्यून रहेको छ। र निषेधाज्ञाको अवस्था के कस्तो छ त्यतातिर? कतिको खुकुलो बनाइएको छ? बजारहरू के छ? बिहान कति बजेदेखि कति बजेसम्म खोलिरहेको छ? के छ अवस्था? अहिले चाहिँ 10 बजेदेखि साँझ चाहिँ 6 बजेसम्म मार्केट खुल्ला छ होइन, बजारहरू खुल्ला गरिएको छ र चाहिँ एकदम लुज नै छ अहिले। ओके, धेरै खुकुलो बनाइएको छ भनौँ न। हजुर। सो अब पर्सनली तपाईँलाई नै सोद्धाखेरि चाहिँ अब भनौँ न, यो निषेधाज्ञाको पिरियड, यो लकडाउनको समय चाहिँ के कसरी बित्यो यहाँको है? के कस्तो उपलब्धिहरू भयो? कसरी बिताउनु भयो त यो लकडाउनको समय? थोरै बताइदिनुहोस् न त। लकडाउनको समयमा चाहिँ मैले चाहिँ प्राय किताबहरू पढ्ने होइन, आफ्नो चाहिँ बिजनेस सम्बन्धी रिसर्चहरू भयो जुन मैले गरिरहेको छु, त्यसमा चाहिँ खुब युटिलाइज गर्छु। मैले आफूले अध्ययन बेसी गर्ने मौका पाउँछु। मलाई चाहिँ अध्ययन गर्ने, नयाँ नयाँ किताब पढ्ने, नयाँ नयाँ व्यक्तिको बारेमा रिसर्च गर्ने र कुनै न कुनै प्लानिङ बनाएर त्यसमाथि वर्कआउट गरिरहेको छु। हजुर, त्यसमाथि खुब वर्कआउट गर्ने मौका पायो। जे होस् भनौँ न, जस्तो कतिले चाहिँ अब भनौँ न लकडाउनलाई चाहिँ एउटा अवसरको रूपमा पनि लिएका छन् है, किनभने लकडाउनको समय भनेपछि अलिकति फुर्सदिलो समय भएको कारणले गर्दा यहाँले पनि लकडाउनको समयलाई चाहिँ मजाले सदुपयोग गर्नुभयो भनौँ न है। कोभिडकै कुराकानी गर्न चाहे, किनभने अहिले पनि कोभिडको सिचुएसन हेर्ने हो भने अलिकति सङ्क्रमणको दर बढी नै रहेको छ है। सो तपाईँलाई के सोध्न चाहे भन्दा, जुन यो कोरोना जुन महामारी जुन यो फैलिरहेको छ नि, खास यो प्राकृतिक प्रकोप हो कि यो मानव सृजित एउटा समस्या हो? खास के हो यसमा चाहिँ? सबैको आफ्नो धारणा आइरहेको छ होइन। अब यहाँ के बुझिन्छ भन्दाखेरि अहिले चाहिँ मेरो विचारमा चाहिँ यो पहिल्यैदेखि नै कोभिडको जुन थियो नि, जुन प्राकृतिक रूपमा चाहिँ यो चाहिँ आएको जस्तो लाग्छ। हुन त मान्छेहरूले चाहिँ आफ्नो धारणा राखिएको छ यो चाहिँ मानव सृजित हो भनेर धेरै व्याख्याहरू गरिएको छ। तर पहिला कोभिड भन्ने चिज चाहिँ पहिल्यैदेखि नै थियो, जुन अहिले कोभिड-19 भन्ने कोभिड-18, 17 यस्तै भनेर पहिला पनि थियो भनेर हामीलाई जानकारीमा आएको हो। यो कोभिडको त पहिल्यैदेखि नै रुगाखोकी सम्बन्धी जुन समस्याहरू थियो, सास प्रश्वास सम्बन्धी, यसलाई कोभिड भनेर पहिलेदेखि नै हामी परिचित नै थियौँ। हजुर, सो भनौँ न अब यदि मानव निर्मित भएको भए त्यो टर्मोलोजी युज नगरेर अरू नै हुनुपर्ने, मानव नयाँ किसिमको मानव निर्मित भएको भए त अलग किसिमले चाहिँ व्याख्या गरिनु पर्थ्यो होइन। एक्ज्याक्टली हामीलाई पनि थाहा छैन यो वास्तविक के भएको, तर मलाई के लाग्छ भने यो चाहिँ हामीहरूले जुन हाम्रो र लाइफस्टाइल भयो, हामीहरूको मानवले जुन आफ्नो लाइफस्टाइल भयो, आफ्नो जीवनचर्या बाँच्ने तरिकामा केही अप्ठ्यारोहरू, केही नियमहरू पालना नगरेको हुनाले यो चाहिँ त्यसले असर गरेको जस्तो लाग्छ मलाई। हजुर, अनि यो आध्यात्मिक तौरबाट हेर्ने हो भने के यसको निराकरण छ कि छैन त? के लाग्छ यहाँलाई? आध्यात्मिक तरिकाबाट हेर्दाखेरि त यसमा चाहिँ निराकरण एकदम सजिलै छ, किनभनेदेखि जब हाम्रो इम्युनिटी कमजोर हुन्छ, हामीले केही सर्टेन रुल्सहरू चाहिँ पालना गर्दैनौँ, यो मात्र रोग होइन, थुप्रै रोगले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छ। अब स्वयं चाहिँ आफै जिम्मेवार भएर आफैले आफ्नो हेल्थमाथि कन्सियस गरेर सर्टेन चिजहरू हामीहरूले गर्नै पर्ने हुन्छ, जुन चाहिँ अहिलेको स्थितिमा अहिलेको जुन बजार सहर जुन बनावट छ र जुन रहन मान्छेको लाइफस्टाइल छ, त्यसले गर्दा पक्कै पनि चाहिँ विभिन्न यस्ता रोगले उहाँहरूलाई गाँच्छ, अप्ठ्यारोमा पार्छ। जस्तो हामीहरूको रेस्पिरेसनको कुरा गर्दाखेरि प्रदूषण भयो होइन, त्यसको मापदण्ड नै कतिपय ठाउँमा त धेरै प्रदूषण भएको सहरहरू एक्जिस्ट भइरहेको छ। अब कहिलेकाहीँ काठमाडौँकै कुरो आउँछ, कहिले दिल्लीको कुरो आउँछ, अरू संसारका ठुल्ठुला सिटीको चाहिँ कुरा आउँछ। यति प्रदूषित छ, फोक्सोलाई धेरै हानिकारक छ भनेर हामीले थाहा नै पाइरहेको छौँ। त्यसकारण चाहिँ फोक्सो सम्बन्धी रोग लाग्ने स्वाभाविक हो, तर अहिले चाहिँ यो कोभिड चाहिँ नयाँ प्रकारले आएको हुनाले धेरै मान्छेहरूलाई अहिले चाहिँ अप्ठ्यारो पार्यो
अब हामीले चाहिँ आफ्नो हेल्थलाई कन्सियस हुनलाई हाम्रो जस्तै डक्टरलाई सबै नलेज हुन्छ आफ्नो हेल्थको बारेमा, अर्ग्यानको बारेमा, त्यसै हामीले पनि यति जानकारी राख्नुपर्ने हुन्छ कि हाम्रो श्वास प्रश्वास कसरी लिने होइन, श्वास प्रश्वास किन इम्पोर्टेन्ट छ, हाम्रो शरीरलाई केलाई हामीले चाहिँ हेल्दी कसरी बनाउन सकिन्छ, यो सामान्य कुराहरूको नलेज चाहिँ राख्नुपर्छ जस्तो प्रत्येक व्यक्तिले। हजुर। र भनौँ न यो लकडाउनको कारण, यो निषेधाज्ञाको कारण र सोसल मिडियाको चाहिँ अत्यन्तै प्रयोग भइरहेको अवस्थामा चाहिँ यति बेला भनौँ न शरीर त स्थिर छ तर मन चाहिँ अस्थिर छ के, सो यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? जस्तो मन किन अस्थिर हुन्छ भनेर बुझ्नु पर्दाखेरि विभिन्न कारणले मन अस्थिर हुन्छ। जस्तो मन अस्थिर हुने कारण के भने थट लेभल धेरै हाई हुनु। थट लेभल चाहिँ किन हाई हुन्छ भने थट र हाम्रो चाहिँ श्वासको एकदम रिलेसन छ कि, जस्तो जब श्वास एकदम फास्ट चल्छ हाम्रो मन पनि एकदम फास्ट चल्ने हुन्छ। सामान्य एउटा व्यक्तिले 1 मिनेटमा 18 देखि 15 चोटि सास फेर्नु पर्ने हुन्छ। र तर मान्छेको श्वासको इनहेल वा एक्सेल मात्र, सास हालेको वा लिएको मात्र गर्ने हो भने मान्छेले 22-23-25 चोटि सास फेरिरहेको छ भनेपछि यो चाहिँ के सासको गति नै एकदम फास्ट भइरहेको छ। यसले गर्दा थिङ्किङ प्याटर्नलाई चाहिँ एकदम स्पिडमा लिएर गएको छ। दुई किसिमले चाहिँ हामीले यसमा वर्कआउट गर्न सक्छौँ। हाम्रो मनलाई शान्त बनाउनलाई चाहिँ हामीले चाहिँ कि त हाम्रो श्वासलाई गहिरो बनाउने, लामो र गहिरो बनाउने। लामो र गहिरो बनाउने मेथड भनौँ मेडिटेसन हो, प्राणायाम हो, योगा हो। मानिसले यो चिज जुन धेरै वर्ष अगाडि हाम्रो ऋषिमुनिले चाहिँ खोजिसक्नु भएको थियो त्यो माध्यमलाई हामी ल्याउन सक्छौँ। वा अरू मेथड पनि छ, जस्तो चाइनिजहरूले एक किसिमको चाहिँ उहाँले टाइची, कुङवाङ भन्ने यस्ता चिजहरू बनाउनु भएको छ जसले चाहिँ मेडिटेटिभ वेमा एक्सर्साइज गरिन्छ। त्यो प्रत्येक देशमा कुनै न कुनै यस्तो किसिमको योगा टाइपका गेमहरू वा योगा प्राणायाम टाइपका मिल्ने कुनै न कुनै चिज बनाइएको छ जसले हाम्रो हेल्दी, हाम्रो श्वास प्रश्वासमा वर्कआउट गर्ने चिजहरू बनाइएको। त्यसमा हामीले कम्तीमा पनि 1 घन्टा प्रत्येकले दिनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। तर अब भन्नु पर्दाखेरि आफ्नो हेल्थलाई कम्तीमा 2 घन्टा एउटा स्वास्थ्य मान्छे दिनुपर्छ भन्ने नियम बताउनुहुन्छ। जुन ऋषिमुनि भनौँ जो हेल्थ विज्ञहरू हुनुहुन्छ उहाँले 2 घन्टा चाहिँ एउटा मान्छेले आफ्नो हेल्थमाथि वर्कआउट गर्नुपर्छ भन्नुभएको छ। यसरी हामीले हेल्थमाथि वर्कआउट गऱ्यौँ, मनमाथि पनि वर्कआउट गराउन सकिन्छ। मनमाथि वर्कआउट गर्नलाई चाहिँ हाम्रो चाहिँ मेडिटेसनले एकदम हेल्प गर्छ। मेडिटेसनको टेक्निकहरू जानेर हामीले एप्लाई गर्न सक्छौँ। र प्राणायामका विभिन्न 5-6 किसिमका प्राणायाम छ, त्यो एकदम सिम्पल्ली जसले पनि गर्न सक्छ। त्यो सिकेर आफ्नो जीवनमा हामीले लागू गर्दाखेरि हाम्रो मन एकदम शान्त भयो, एकदम कुल हुन्छ, विचारहरू कम चल्ने हुन्छ। अब विचारहरू चाहिँ एकदम अहिले नै मलाई अप्ठ्यारो परिसकेको छ, एकदम धेरै विचार पनि कतिपय व्यक्तिहरूलाई चाहिँ मनमा आइरहेको छ। त्यसलाई पनि वर्कआउट गर्ने थुप्रै विधिहरू छ। ती विधिहरू अपनायौँ भने पनि हामी चाहिँ मनलाई शान्त बनाउन सक्छौँ है। किनभने प्रत्येक हामीहरूको मन के हुन्छ भने हामी यहीँ छौँ तर हाम्रो मन चाहिँ कुनै अन्य ठाउँमा हुन्छ। साथीका हुनसक्छ, आफ्नो अफिसमा, घरमा बस्दाखेरि अफिसमा मन पुग्या हुन्छ। हामी जहाँ छौँ त्यहीँ हुन सक्यौँ भने केही विधि अपनायो भने त्यो गर्न सक्छौँ। र मनलाई के गर्न सकिन्छ भन्दाखेरि जुन बेला हामी विचार गर्छौँ त्यति बेला विचार गर्ने, जुन बेला पढ्छौँ त्यति बेला पढ्ने, जुन बेला केही पनि गर्दैनौँ त्यति बेला केही पनि नगर्ने हुन सक्छौँ। तर हाम्रो के भएको छ भने हामी केही नगर्ने बेला पनि सोचिरहेको हुन्छौँ, जसले गर्दा हाम्रो इनर्जी लस भइरहेको हुन्छ। हामी त्यतिकै बसिरहेछौँ तर नाना थरी विचार हामी आउँछ। तर हामीले चाह्यौँ भने मैले यो बारेमा सोध्छु भन्दाखेरि हामी सोच्न सक्ने हुनु पर्यो। तर अब सोच्दिनँ भन्दाखेरि नसोच्ने पनि हुन सक्छौँ। तर यसको निम्ति अलिकति मेडिटेटिभ लाइफ जिउनुपर्छ मान्छे। हजुर रुबीजी। हजुर। र अर्को कुरा भनौँ न पुष्कर सर, अहिलेको जेनेरेसनको कुराकानी गर्ने हो भने अहिले एकदमै म्याटेरियलिस्टिक छन् पर्सनहरू है, संसारिक सुखको खोजीमा छन्। तर संसारिक सुखको खोजीमा हिँड्दा चाहिँ मान्छेहरूले चाहिँ दुःख पाइरहेका छन् है। सो यहाँले सब भनौँ न आध्यात्मिक एकदम धेरै बुझ्नु भएको छ। सो के छ त आध्यात्मिकतिर चाहिँ हामी कसरी जान सक्छौँ त, अथवा आध्यात्मिकतिर जाँदाखेरि चाहिँ के हामी खुसी रहन सक्छौँ त? के छ आखिर कसरी यसको स्टेपहरू के छ, कसरी हामी आध्यात्मिकतिर चाहिँ लाग्न सक्छौँ त, थोरै बताइदिनुहोस् न। अध्यात्म चाहिँ भन्दाखेरि हामी अध्यात्म भन्छौँ, तर अध्यात्म प्रत्येक मानिसको लागि यो नियम जस्तै नै हो। कस्तो भनेदेखि हामीले चाहिँ
आफ्नो जीवनलाई सफल खुसी राम्रो बनाउन 3-4 वटा चिज गर्नुपर्ने हुन्छ। एउटा चिज के भनेदेखि आध्यात्मिक रूपमा हेर्दाखेरि हाम्रो शरीर चाहिँ शुद्ध हुनु पर्यो। शरीर शुद्ध हुनु पर्यो। शरीर शुद्ध हुनलाई शरीरमाथि वर्कआउट गर्नु। शरीर कसरी शुद्ध हुन्छ भने उनको खानपानले बिहान कति बजी उठ्ने, कति बजी सुत्ने, होइन, पानीको मात्रा कति खानुपर्छ, होइन, कस्ता कस्ता चिजहरूले उसको हेल्थलाई असर गर्छ, कस्ता कस्ता चिज खाँदाखेरि असर गर्दैन, र एक्सर्साइज कति घन्टा गर्ने, यो चिज गर्नाले शरीर शुद्ध हुने भयो। त्यसपछि मन शुद्ध हुनुपर्छ। मन शुद्ध हुनलाई के गर्ने भनेपछि यस्ता चिज मात्रै इनपुट गर्ने जुन मनलाई पोजिटिभ बनाउने, पुस्तक भयो, मनलाई पोजिटिभ बनाउने सङ्गीत भयो, मनलाई पोजिटिभ राख्न प्रेरणा दिने व्यक्तिहरूको सङ्गत भयो। यो भयो भने मनलाई पोजिटिभ बनाउँछ, मनलाई शुद्ध गराउँछ। मनलाई राम्रो बनाउने भजनहरू पनि हुन्छन्, तिनले पनि हामीलाई हेल्प गर्छ। त्यसै भावनालाई शुद्ध बनाउने चाहिँ हामीहरूको चाहिँ सङ्गीत हुनसक्छ, मेडिटेसनको प्रयोग हुनसक्छ, त्यस्ता प्रोग्रामहरू हुन्छ जसले भावनामाथि वर्कआउट गर्छ। यसरी 3टा चिजमा हामीले वर्कआउट गऱ्यो भने शरीर शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, भावना शुद्ध हुन्छ। यो 3टा चिजमाथि वर्कआउट गरिसकेपछि बल्ल हामीले अध्यात्मको शरीर सुन्ने, मन सुन्ने, भाव सुन्ने भन्ने चिज हामीलाई एचिभ हुन्छ। शरीर सुन्ने भनेको शरीर एकदम गरुङ्गो नहुने, शरीरको खासै फिल नहुने आध्यात्मिक व्यक्तिलाई हुन्छ। त्यसपछि मन सुन्ने भनेको अघि नै मैले कुरा गरेको थिएँ नि, हजुरको केही काम छैन भने मन पनि रेस्टमा जान्छ। काम छ भने उसले सोच्न सक्छ, एकदम पावरफुली सोच्न सक्छ, किनभने उसको इनर्जी स्टोर भइसकेको हुन्छ। सधैँभरि इनर्जी खर्च गरिराख्ने माइन्डले पछि फेरि एकदम बेसमारी सोच्न सक्दैन, किन विक भइसकेको हुन्छ। शरीर मन सुन्ने भएपछि ऊ पावरफुल हुन्छ, त्यो भाव सुन्ने भए पनि पावरफुल हुन्छ। यति 3टा चिज गरेपछि लास्टमा ऊ चाहिँ आध्यात्मिक रूपले भन्दाखेरि एउटा आनन्दित मान्छे पुग्छ। तर अब संसारिक रूपमा हेर्दाखेरि चाहिँ 2टा चिज उसले के गर्नुपर्ने हुन्छ भने संसारको एउटा परिपाटी चलेको छ। यो परिपाटी आजभन्दा हजारौँ वर्षदेखि परिपाटी र चलेछ। कस्तो परिपाटी चलेको छ भने मान्छेको रूपमा हेर्दाखेरि मान्छे हामी चाहिँ एउटा फ्यामिलीमा जन्मिन्छौँ, बुवा आमा हुनुहुन्छ, दिदी बहिनी पनि हुन सक्नुहुन्छ, छिमेकी हुन्छन्, समाज हुन्छ, घरको एउटा नियम हुन्छ, समाजको एउटा नियम हुन्छ, राष्ट्रको एउटा नियम हुन्छ। एउटा सानो अबोध बच्चा जन्मिएको हुन्छ, उसले सबै चिज तुरुन्तै सिक्नुपर्छ। जुन चिज आजभन्दा हजारौँ वर्षबाट नियम बन्दै बन्दै आइरहेको चिज एउटा सानो बच्चाले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यसरी संसारमा एक किसिमको नियम हुन्छ, उसलाई पनि उसले बुझेर उसलाई पनि अगाडि राखेर उसले हिँड्नुपर्छ। अध्यात्ममा यसलाई हाम्रो चाहिँ ओशो, जसलाई म मान्छु गुरु, उहाँले जोरबाती बुद्ध भन्नु। जोरबा भनेको संसारमा हिँड्न सक्ने नलेज पनि राख्नु पर्यो। बुद्ध भने बुद्ध जस्तो पवित्र हृदय भएको करुणावान प्रेमपूर्ण व्यक्ति पनि हुनु पर्यो। अहिलेको खाँचो के छ भने नयाँ व्यक्ति पनि 2टै चिजलाई लिएर अगाडि हिँड्न सक्नु पर्यो। मोडर्न एन्ड साइन्टिफिक पनि हुनु पर्यो, हामीलाई मोडर्न स्किल पनि जान्नु पर्यो, संसारमा कम्पिटेट पनि गर्न सक्नु पर्यो, अर्निङ पनि गर्नु पर्यो। साथसाथै हामी चाहिँ भित्र हृदयबाट पवित्र पनि हुनु पर्यो, परोपकारी पनि हुनु पर्यो, शान्त पनि हुनु पर्यो। यो 2टै चिजलाई लिएर अगाडि बढ्नुपर्छ। यो 2टै चिजलाई अगाडि लिएर बढ्ने मान्छे पक्कै पनि उसलाई सफल हुन सकिन्छ। हजुर र भनौँ न थोरै हजुरको पर्सनली पनि तपाईँसँग के जान्न चाहे भन्दाखेरि जस्तो यो आध्यात्मिकतिरको जुन यात्रा छ, हजुरलाई यो कुन एजबाट चाहिँ हजुर यसरी इन्फ्लुएन्स हुनुभयो, खास केले तपाईँलाई यसरी मोटिभेट गर्यो, खास तपाईँको रोल मोडल के रहेको छ, र अबको उद्देश्य तपाईँले चाहिँ अरूलाई चाहिँ के दिन चाहनुहुन्छ, के छ तपाईँको उद्देश्य, थोरै बताइदिनुहोस् न। म चाहिँ सानोमा चाहिँ किताबहरू पढ्ने बानी सानै क्लासदेखि 5-6 क्लास पढ्ने बेलादेखि नै मेरो दाजुहरूले नयाँ नयाँ किताब लिएर आउनुहुन्थ्यो। स्वेट मार्टनको किताबहरू, पहिले कुन किताबहरू, मेरो ठुलो दाजु चाहिँ बुढानी कण्ठमा पढ्नुहुन्थ्यो, उहाँले किताबहरू लिएर आउनुहुन्थ्यो बिदाको बेलामा। त्यसपछि त्यो किताबहरू पढ्दाखेरि म किताब पढ्ने बानी बस्यो। नेपालगञ्जमा किताब पढ्नेको लागि कुनै त्यति राम्रो ठाउँ थिएन, एउटा लाइब्रेरी थियो, महेन्द्र लाइब्रेरी भन्ने। त्यसपछि ब्रेन चोकमा केही किताबको पसलहरू थिए। म चाहिँ फुर्सदको बेलामा त किताब पसलमा गएर खुब किताब पढ्थेँ, नकिनिकन नै किताबहरू पढिदिन्थेँ मागेर उहाँहरूको। त्यसपछि त्यो पढ्ने क्रममा चाहिँ मैले चाहिँ अन्तरयात्रा भन्ने ओशोको एउटा किताब पढ्ने मौका पाएँ। त्यो किताब अन्तरयात्रामा नै मानिस कसरी आध्यात्मिक रूपमा खुसी हुन सक्छ भने अघि नै भनेको सूत्रहरू त्यही किताबमा थियो। शरीर शुद्धि, मन शुद्धि, भाव शुद्धि, शरीर सुन्ने, मन सुन्ने, भाव सुन्ने भनेर। त्यसपछि त्यो किताब पढेपछि यस्तो पनि सम्भव छ त भनेपछि म चाहिँ पुनामा ठुलो आश्रम थियो, त्यहाँ गएँ।
त्यहाँ केही चिज मेडिटेसनको सिकेँ। त्यति बेला मेरो उमेर म 9 क्लासमा पढ्थेँ, 13 वर्षको थिएँ म। त्यो सौरा आएर 1 महिना बसेँ म चितवनमा। त्यहाँ चाहिँ एउटा आश्रम थियो, त्यो आश्रममा पनि मैले 1 महिना बसेर धेरै मेडिटेसन विधिहरू सिकेँ। नेपालगञ्ज आएँ र यहाँ हामी त्यति बेला मिलेर एउटा ध्यान केन्द्र खोल्यौँ र त्यहाँदेखि मेरो आध्यात्मिक जीवन सुरु भयो। त्यसपछि गर्दै जाँदा म आचार्य भएँ 2009 मा। त्यसपछि विभिन्न ठाउँमा नेपालभरिको विभिन्न ठाउँमा प्रोग्रामहरू कन्डक्ट गर्ने, साथसाथै मैले चाहिँ विभिन्न प्रोग्राम एटेन्ड पनि गरेँ, सिकेँ पनि र विभिन्न इन्टरनेसनल व्यक्तित्वहरूसँग सङ्गत भयो। मैले चाहिँ अहिले चाहिँ संसारमा एकदमै मन्टेक चिया भन्ने एकजना व्यक्ति हुनुहुन्छ, संसारमा 1 नम्बरमा स्पिरिचुअल व्यक्ति भनेर मानिन्छ। उहाँलाई न्युयोर्क टाइम्सले पनि एकदम 1 नम्बरमा राखेर न्युयोर्क टाइम्स भन्ने म्यागजिनमा निक्लिएको थियो मन्टेक चिया। उहाँसँग मैले थाइल्यान्डमा गएर सिक्ने मौका पाएँ। त्यसपछि जसनुइन भन्ने एकजना अस्ट्रेलियाको हुनुहुन्छ, उहाँसँग मैले डार्क रुम रिट्रिट गर्ने मौका पाएँ। त्यसपछि ब्रेथमाथि वर्कआउट गर्ने विभिन्न प्रोग्रामहरू एटेन्ड गरेँ होइन। यसरी चाहिँ यो चिज सिक्ने मौका पाएपछि मलाई के थाहा भयो भने मान्छेले जति धेरै कुरा गरे पनि शरीरप्रति, मनप्रति, भावनाप्रति प्रत्येकले वर्कआउट गर्नुपर्छ। यदि हामीले वर्कआउट गरेन भने अरू मान्छेले हामीलाई वर्कआउट गरिदिरहेको हुन्छ, अरूको हामी एक किसिमले गुलाम भइरहेको हुन्छ। त्यसकारण चाहिँ मेरो अबको चिज मैले के गर्न चाहन्छु भने अहिले हेर्दाखेरि के देखिन्छ भनेदेखि प्रत्येक साना बच्चादेखि लिएर ठुला मान्छेले पनि विभिन्न समस्याहरू चाहिँ झेलिराख्नु छ। त्यो समस्या चाहिँ कसैले समाधान गरिदिन सकिरहेको छैन। त्यो समाधान गर्न सक्दैन एउटा मेडिटेसनले हो होइन, योगा प्राणायामले समाधान गर्छ र प्रज्ञा विवेकले समाधान गर्छ। कतिपय व्यक्तिहरूले त्यो समस्याबाट उहाँहरू गुज्रिसक्नु भएको छ, त्यस्ता व्यक्तिको गाइडेन्स चाहिन्छ। संसारमा थुप्रै राम्रा व्यक्ति पनि हुनुहुन्छ जसले हामीलाई धेरै गाइडेन्स दिन सक्नुहुन्छ। त्यहाँसम्म पुग्न सक्ने लिङ्क मैले बनाउन सक्छु जस्तो लाग्छ र त्यसमा मैले वर्कआउट पनि गरिरहेको छु। र स्टुडेन्टहरूलाई चाहिँ सानै उमेरमै स्किलफुल हुनुपर्छ भन्ने मेरो अनुभव छ। हाम्रो जुन शिक्षा प्रणाली छ नि, त्यो शिक्षा प्रणालीले चाहिँ स्किलफुल बनाएकै छैन होइन। हामी चाहिँ मास्टर डिग्री पढिरहेको हुन्छौँ, हामीले एउटा सानो घरमा बिग्रेको धारा ठिक पार्न सक्दैनौँ, पङ्खा बिग्रेको ठिक पार्न सक्दैनौँ, आफ्नो मोटरसाइकलको सामान्य चिज चाहिँ बिग्रियो भने मोटरसाइकल लताएर चाहिँ हामीले ग्यारेजसम्म पुर्याउनु पर्छ। भनेपछि यो चिज हामीले यति पढेर के पायौँ त, जुन चिज हामीले सामान्य चिजै गर्न सकिरहेको छैन। त्यस कारण स्किलफुल हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मैले एउटा संस्था भर्खरै सुरुवात रियल डिट्स भनेर सुरु गरेको। रियल भनेको साँचो, डिट्स भनेको काम, साँच्चै काम गर्ने स्किल हामीमा हुनु पर्यो भन्ने पनि लाग्छ। मैले पनि आफैले फिल गरेँ, मैले यति चिज पढेँ, यति जाने, मैले के जाने त, मैले सामान्य चिज पनि मैले रिपेयर गर्न सक्दिनँ, सामान्य चिज बनाउन जान्दिनँ। वा अरू क्षेत्रमा पनि हुनसक्छ, बोल्ने क्षेत्रमा, डान्सको क्षेत्रमा, वक्तृत्व कलाको क्षेत्रमा होइन, अरू स्किल पनि हामीले गेन गर्न सक्छौँ। त्यो स्किल सजिलै मार्केटमा क्यासेबल हुनु पर्यो, बल्ल चाहिँ हामीहरू स्ट्रङ हुन्छौँ फाइनेन्सियली। साथसाथै हामीले बुद्धका देशनाहरू आध्यात्मिक अपनायौँ भने हामी आन्तरिकमा पनि डेभलप हुन्छौँ। यस्तै दुईटा किसिमले डेभलप भयो भने हामी मोडर्न एन्ड साइन्टिफिक हुन्छौँ जस्तो लाग्छ मलाई। हजुर, जसरी यहाँले विद्यार्थीको कुराकानी गरि नै हाल्नुभयो है। सो अब भनौँ न, यति बेलाको जुन समय रहेको छ, अहिले सबै क्षेत्र खुकुलो बनाए तापनि शैक्षिक क्षेत्र भने अहिलेसम्म अन्यल नै छ होइन, कहिले खुल्छ भन्ने थाहा नै छैन। सो विशेष गरी विद्यार्थीहरूलाई चाहिँ अझ बढी भनौँ न मेन्टली एकदम धेरै असर परेको देखिरहेको अवस्था छ। सो तपाईँको विचारमा चाहिँ अब एज अ स्टुडेन्ट होइन, अब उहाँहरूले चाहिँ के सोचिदिनु भयो, अथवा उहाँका चाहिँ माइन्डलाई चाहिँ कसरी फ्रेस गर्न सकिन्छ त, के कुरा सोचिदिनु पर्यो त? अलिकति थोरै विद्यार्थीहरूको लागि पनि अलिकति टिप्स बताइदिनुहोस् न सर। जस्तो विद्यार्थीहरूले चाहिँ यति बेला चाहिँ धेरै चिज उहाँले गर्न सक्नुहुन्छ। जस्तो चाहिँ के छ भन्दाखेरि हामीहरूले आफूलाई गर्नु छ भने आफ्नो स्वभावमा चेन्ज हुनुपर्छ। कुनै पनि व्यक्ति सफल तब मात्र हुन्छ जब उसले आफ्नो स्वभावमा चेन्ज गर्छ। जस्तो कुनै व्यक्ति चाहिँ बिहान उठिरहेको छैन भने उसले बिहान उठ्ने ह्याबिट उसमा डेभलप हुनु पर्यो। भनेपछि आफूलाई आफ्नो स्वभावलाई चेन्ज गर्ने ठुलो यो समय थियो। आफ्नो स्वभाव भन्नाले बिहान उठ्न सक्ने प्र्याक्टिस उसले 21 दिनसम्म उसले म 5 बजे उठिरहेको छु कि छैन अलार्म लगाएर उसलाई चेक गर्न सक्यो। किनभने कम्पिटिसन स्वयंसित हो, अर्कोसित होइन। मैले 21 दिनमा 20 दिन 5 बजे उठेँ कि 14 दिन 5 बजे पनि कति % हासिल गरेँ। अनि यसमा हामीले आफूसित कम्पिटिसन गर्न सक्छौँ। र एक्सर्साइज पनि हामीले विद्यार्थीले रेगुलर गर्न सक्छ। ह्याबिट बनाउनु पर्यो, राम्रो चिजलाई ह्याबिट बनाइहाल्नु। र यदि आफूलाई कुनै चिज
लेख्न, आफ्नो कुरा अभिव्यक्त गर्न मन छ, लेख्न छ भने आर्टिकल लेख्न उसले सिक्न सक्छ यति बेला होइन। वा आफूले युट्युब बनाएर युट्युबमा भिडियो बनाएर भिडियोमा हाल्न उसले सिक्न सक्छ। विद्यार्थीले अरू चिज थुप्रै चिजहरू जस्तो आफ्नो कपडाहरू आइरन गरेर प्रेस गरेर राख्न सक्ने होइन, कुनै डिसहरू खाना बनाउने डिसहरू सिक्न सक्ने। त्यसपछि चाहिँ कुनै पनि गेमहरू चाहिँ भनौँ टेबल टेनिस खेल्नु छ भने 2जना साथी भएर टेबल टेनिस उसले चाहिँ आफ्नो घरकै दाजुभाइ मिलेर उसले त्यसमा उ गर्न सक्छ। कुनै अनलाइन चिज अनलाइन कोर्सहरू गर्न सक्ने। कम्प्युटरको पनि चाहिँ हाम्रो नयाँ नयाँ कोर्सहरू हुन्छ, त्यो पनि स्किल उसले सिक्न सक्छ। भनेपछि स्किल पनि सिक्न सक्छ, आफ्नो स्वभावलाई पनि चेन्ज गर्न सकिन्छ। मेन त आफ्नो स्वभाव जबसम्म चेन्ज हुन्न तबसम्म मान्छे सफल हुन सक्दैन। र स्टुडेन्टको लागि स्वभावमाथि नै वर्कआउट गर्नुपर्छ सबभन्दा पहिला। उसले भविष्यमा सफल हुनु छ भने उसले आफ्नो स्वभाव चेकआउट गर्नुपर्छ, इभालुएट गर्नुपर्छ। ममा के कमजोरी छ, मैले के कुन चिज मैले एचिभ गर्न चाहिरहेको छु, त्यो चिज एचिभ गर्दाखेरि कस्तो किसिमको स्वभाव ममा हुनुपर्छ र त्यो स्वभावहरू के हुन् त्यसलाई लेखेर त्यो चिज त्यो स्वभाव अप्लाई गर्नलाई, त्यो चिज मेरो जीवनमा ल्याउनलाई मैले के ह्याबिट डेभलप गर्नुपर्छ त्यो पत्ता लगाएर त्यही ह्याबिटले डेभलप गर्न सक्ने समय थियो यो लकडाउन। हजुर। र पुष्कर सर भनौँ न, अब तपाईँ श्वास प्रश्वास विज्ञ हुनुहुन्छ है, यस क्षेत्रमा चाहिँ ठुलो अनुभव बटुलिसक्नु भएको छ। र विशेष गरी अब भनौँ न, अघि पनि मैले सुरुवात त भनेको थिएँ, जुन तपाईँले चाहिँ भनौँ न फोक्सो स्वास्थ्य बनाएर चाहिँ शरीरमा अक्सिजनको मात्रा चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो दर्शकलाई बताइदिनुहोस् न। किनभने जुन मैले अघि सुरुवातमा पनि भनेको थिएँ, अब सुरुवाती चरणमा हेर्ने हो भने मान्छेहरूको अक्सिजनको अभाव चाहिँ हाम्रो नेपालमा निकै देखिएको छ, जस कारणले गर्दा सायद अक्सिजन नपाएर धेरै मान्छेको मृत्यु पनि भएको छ। सो अब भनौँ न थर्ड भेरिएन्ट पनि आउने सम्भावना रहेको छ। अब यस्तो अवस्थामा चाहिँ हामी तपाईँले चाहिँ कसरी अक्सिजनको मात्रा बढाउने, के गर्नुपर्छ? हाम्रो जस्तै यति बेला कार्यक्रम हेरिरहनु भएको छ सुरक्षित माटो, प्लिज हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न त। पहिला हामीले चाहिँ हुन त अब हामीलाई कति बेला थाहा हुनसक्छ, कति बेला थाहा नहुन सक्छ। हामीले चाहिँ जुन श्वास फेर्छौँ यसलाई दुई किसिमले व्याख्या गर्न सक्छौँ। एक किसिमले हामीले श्वास फेर्छौँ एक्सटर्नल रेस्पिरेसन भनिन्छ। एक्सटर्नल रेस्पिरेसन भनेको के भनेदेखि हामी नाकबाट सास फेर्छौँ र फोक्सोसम्म पुग्छ, फोक्सोसम्म पुग्ने र फोक्सोबाट सास बाहिर जाने एक्सटर्नल रेस्पिरेसन भयो। त्यो इन्टर्नल रेस्पिरेसन भनेको के भनेदेखि फोक्सोसम्म पुगेको जुन अक्सिजन छ नि त्यसलाई आर्ट्रीले मुटुमा गएर मुटुसँग आर्ट्रीले फेरि सेल्समा लैजान्छ। सेलमा लगिसकेपछि त्यो प्योर अक्सिजन चाहिँ सेल्सले एब्जर्भ गर्छ र सेल्सले कहिल्यै कार्बन डाइअक्साइड रेडी पारेर राखेको हुन्छ। त्यो कार्बन डाइअक्साइड फेरि चाहिँ दिएपछि त्यो भेन्सहरूले फेरि त्यो कार्बन डाइअक्साइडलाई चाहिँ मुटुमा ल्याउँछ, मुटुबाट फोक्सो हुँदै फेरि त्यो बाहिर जान्छ। त्यसलाई इन्टर्नल रेस्पिरेसन भनिन्छ। दुई किसिमको रेस्पिरेसन हुन्छ र यो यसरी नै हामीहरूले चाहिँ के गर्छौँ भन्दा अक्सिजन लिन्छौँ र पुरै शरीरबाट हाम्रो कार्बन डाइअक्साइड कलेक्ट भएर फेरि चाहिँ मुटुसम्म ब्लडमा मिसिएर आएको हुन्छ र फेरि फोक्सोबाट बाहिर जान्छ। र यो चाहिँ सफाइ हुनलाई इम्पोर्टेन्ट चिज के रहेछ भने अक्सिजन रहेछ। जति धेरै अक्सिजन छ त्यति धेरै हाम्रो चाहिँ कार्बन डाइअक्साइड शरीरबाट बाहिर फाल्न सक्छौँ। यदि हाम्रो फोक्सोले प्रोपर रूपमा अक्सिजन कन्टेन गर्दैन, लिँदैन भने हाम्रो कम कार्बन डाइअक्साइड बाहिर चाहिँ एक्सेल हुन्छ, बाहिर निस्किन्छ। जस्तो मानव हजुरको काठमाडौँमा चाहिँ नगरपालिकाको चाहिँ जुन फोहोर उठाउने व्यक्ति थियो नि, त्यो चाहिँ गाडी सानो भइदियो गरे। फोहोर उठाउने गाडीले 10वटा ब्याग फोहोर उठाउन सक्थ्यो, आज 3टा मात्र फोहोर उठाइरहेछ भने जहिले पनि हजुरले फोहोर राख्नुभयो भने के हुन्छ भने 3टा मात्र लिएर जान्छ, तर फोहोर त थपिँदै जान्छ नि त। फोहोर थपिँदै जान्छ भनेको हाम्रो शरीर अक्सिजन कम हाम्रो इनहेल भयो भने हाम्रो शरीरमा टक्सिनको मात्रा बढ्दै जान्छ। किनभने त्यो अक्सिजनले चाहिँ कार्बन डाइअक्साइड फाल्न सकिरहेको छैन, कम अक्सिजन लिइरहेछौँ हामीले। त्यसले गर्दाखेरि हाम्रो शरीरभित्र यति टक्सिन जम्मा हुन्छ र त्यो टक्सिनले हामीलाई विभिन्न बिरामी बनाइदिन्छ, हामीलाई विभिन्न समस्याहरू चाहिँ देखा पर्न थाल्छ। र अक्सिजन कस्तो एउटा अर्को हजुरलाई इक्जाम्पल दिन्छु। हजुरले चाहिँ टमाटरहरू लिएर आउनुभयो होइन, बजारबाट किनेर 5 किलो टमाटर किनेर लिएर आउनुभयो, एउटा भाँडामा राख्नुभयो छ। आएको दिन पनि 1 किलो टमाटर किन्दै भाँडामा राख्नुभयो होइन, 1 किलो टमाटर चाहिँ हजुरले बनाउनु भयो, फेरि अर्को दिन पनि 1 किलो टमाटर राख्नुभयो भने त्यो पहिला भएको टमाटर त कुहिन थाल्छ नि त। त्यो 5 किलो टमाटर पहिला राख्नुभएको त युज भएको छैन नि त। हजुरले 1 किलो थपिदिनुहुन्छ त 1 किलो बनाउनुहुन्छ, पहिलाको त युज गर्नुभएको छैन भने जुन
नगरपालिकाले पहिलाको फोहोरै लगेन हजुर भने त्यो दुर्गन्ध थपिन थाल्छ। यसरी हाम्रो शरीर टक्सिन हुने, बिरामी हुने, हामी दुर्गन्धित हुने होइन, हाम्रो अनुहार नराम्रो हुने, शरीर नराम्रो हुन्छ। त्यसकारण यो हामीलाई शुद्ध बनाउन सक्ने एउटा मात्रै चिज भनेको अक्सिजन हो। र हजुरले हाम्रो लाइफको डिफिनेसन गर्दाखेरि हामीलाई के लाग्छ भने लाइफ के हो भन्दाखेरि मलाई सोध्नुहुन्छ भने लाइफ इज ब्रिदिङ भन्छु म। हजुर किन भनेदेखि त्यो जो मान्छे मरिसक्छ नि त्यो मान्छेको ब्रिदिङै हुन्न है। र ब्रिदिङ पनि हुन्न र त्यो शरीर चिसो हुन्छ उसको। र ब्रिदिङले नै हाम्रो शरीरलाई वार्म पनि गर्ने हो, किनभने ब्रिदिङमा चाहिँ प्राण तत्त्व हुन्छ। प्राण तत्त्वले नै हाम्रो शरीरलाई एलाइभ बनाउँछ र हामीलाई हट पनि बनाउँछ, हाम्रो शरीरलाई वार्म बनाउँछ। र लाइफ इज ब्रिदिङ। अब के आयो भने हाम्रो शरीरमा किन अक्सिजनको मात्रा कम भइरहेछ भन्दाखेरि हाम्रो जुन फोक्सो छ नि, फोक्सोमा सानो छिद्र हुन्छ, एभेली साथीलाई भनिन्छ। ती सबै छिद्रहरू चाहिँ अक्सिजनले कन्टेन हुन पाउन्न, किनभने हाम्रो फोक्सोले चाहिँ 30%, 20%, 10% मात्र काम गरिरहेछ। हामीले फोक्सोमा कहिले पनि राम्ररी अक्सिजन लिएकै छैनौँ, इनहेल नै राम्ररी गरिरहेछ है। धेरै अक्सिजन हाम्रो फोक्सोमा गए पो त्यो फोक्सोले चाहिँ त्यो अक्सिजन चाहिँ मुटुमा, ब्लडमा गएर हाम्रो शरीरमा गएर फेरि त्यसको रेसियोमा कार्बन डाइअक्साइड बाहिर फाल्ने। यसरी हाम्रो ब्रिदिङ राम्ररी नभएको हुनाले हाम्रो चाहिँ अक्सिजन हाम्रो शरीरले कम पाइरहेछ र हामीलाई विभिन्न बिरामी भइरहेछौँ, किनभने टक्सिन बाहिर रिलिज भइरहेको छैन। र यो अर्को चिज के छ भन्दाखेरि हाम्रो मानिसको शरीर चाहिँ अल्कलाइन नेचरको हुनुपर्छ, अल्कलाइन एसिडिक नेचरको होइन। जब हाम्रो शरीरमा कार्बन डाइअक्साइडको मात्रा बेसी हुन्छ हामी एसिडिक शरीर बोकिरहेछौँ। एसिडिक शरीर भनेको एउटा रोगको भाँडो पनि हो, त्यसमा थुप्रै रोग लाग्छ। अल्कलाइन शरीर भयो भने अल्कलाइन शरीरमा चाहिँ ब्याक्टेरिया, भाइरसहरू धेरै चाहिँ भनौँ न सर्भाइभ गर्न सक्दैन। हाम्रो शरीरको नेचरै अल्कलाइन हो। हामी 80% अल्कलाइन नेचरको हुनुपर्छ हाम्रो शरीर, र 20% मात्रै एसिडिक नेचरको हुनुपर्छ। हाम्रो ब्लडको पीएच लेभल हामी नाप्यौँ भने ब्लडको पीएच लेभल अल्कलाइन हुनुपर्छ, 7.36 देखि 7.74 को रेन्जमा हुनुपर्छ हाम्रो पीएच लेभल ब्लडको। तर हामीले अहिले हजुरले हामीले चेक गऱ्यौँ भने हामीले चाहिँ 8 पाइरहेछौँ, पुरा एसिडिक ब्लड पाइरहेछ मानिस। एसिडिक किन पाइरहेछ भने खानपानै हाम्रो एसिडिक फुड बेसी भइरहेछ। हामीले चाहिँ जङ्क फुड बेसी खाइरहेछौँ र जङ्क फुड खान्छौँ र एसिडिक ब्लड हुन्छ, हामीलाई रोग लाग्छ, हामी चाहिँ एकदम आत्तिरा हुन्छौँ। त्यसकारण चाहिँ हामीले एसिडिक फुडलाई हटाउनु पर्यो र ब्रिदिङ टेक्निक सिक्नु पर्यो। र ब्रिदिङ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। किन ब्रिदिङ इम्पोर्टेन्ट छ भनेदेखि अब हामीले चाहिँ अक्सिजन धेरै इनहेल गऱ्यौँ भने हाम्रो डाइजेस्ट सिस्टम राम्रो हुन्छ। किनभने हाम्रो डाइजेसन किन राम्रो हुन्छ भने हाम्रो ब्लडले, हाम्रो अल्कलाइन नेचरको र अक्सिजनेटेड ब्लडले मात्र हाम्रो चाहिँ खाना पच्दाखेरिको सबै मिनरल भिटामिन एब्जर्ब गर्न सक्छ। र त्यहाँबाट चाहिँ अक्सिजन मात्रै धेरै भयो भने मात्र हाम्रो ब्रेनमा चाहिँ 25% ग्लुकोज चाहिन्छ, त्यो ग्लुकोज पुर्याउन सक्छ। ब्रेनलाई अक्सिजन पनि चाहिन्छ 20%, त्यो पनि अक्सिजन हामीले इनहेल गरे पो ब्लडले पुर्याउन सक्यो, इनहेल नै छैन भने पुर्याउन सक्दैन, हामी फटिग टायर्डनेस हुन्छ। र अक्सिजन धेरै भयो भने मात्र अक्सिजनले पेन किलरको पनि काम गर्छ। जब हामी चाहिँ जस्तो मान्छेहरू चाहिँ दौड्दाखेरि स्यास्या हुन्छ नि, त्यति बेला अक्सिजन बेसी गएको हुन्छ, पछि गएर मलाई रिलिफ फिल हुन्छ, किनभने अक्सिजन धेरै गयो भने त्यसले पेन किलरको पनि काम गर्छ। र अक्सिजन मात्र यस्तो चिज हो जसले चाहिँ हाम्रो नसाहरू चाहिँ पानी बेसी खाएर पनि सफा हुन्न, र अक्सिजनले सफा गर्छ। अक्सिजन जानु भनेको त्यहाँ भएको कार्बन डाइअक्साइड अरू टक्सिक चिजहरूलाई फाल्दिन्छ। र अक्सिजनको धेरै इम्पोर्टेन्स छ। र अक्सिजन चाहिँ के छ भनेदेखि अक्सिजनको मात्रा हामीले इनहेल नगर्यो भने मुटुको बिरामी हुने सम्भावना बेसी देखिन्छ। कसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ अक्सिजन नलिए भने अघि नै मैले चाहिँ हजुरलाई भने नि त्यो गार्बेजहरू चाहिँ जम्मा हुन्छ नगरपालिकामा आएर, ती गार्बेजहरू बिस्तारै के हुन्छ भने नसा हुन्छ नि, नसामा जम्दै जान्छ। नसामा जम्दै गयो भने त्यो नसा त मसिनो हुने भयो नि त ब्लड फ्लो गर्न गाह्रो हुन्छ। पाइप चाहिँ पुरै बुझियो भने त सानो मात्रै हुन्छ, र त्यसमा मुटुले मान्छेलाई बचाउनै पर्ने भएको हुनाले त्यहाँ प्रेसर क्रिएट गर्छ मुटुले पम्प गर्नलाई, र मान्छेमा प्रेसरको बिरामी सुरु भइहाल्छ। प्रेसर सुरु भएपछि फेरि मुटुको अरू रोगहरू सुरु हुन्छ,
डक्टरले औषधि दिन सुरु गर्नुहुन्छ। त्यसरी फेरि मुटुको बिरामीतिर मान्छे जान्छ, त्यो अक्सिजनको कारणले फेरि त मुटुतिर आउँछ। फेरि अर्को कुरा पनि के छ भने अक्सिजन चाहिँ लेभल हामी बेसी नआउँदाखेरि मेन्टल्ली पनि हामीलाई चाहिँ मेन्टल्ली प्रब्लम, मेन्टल्ली डर, त्रास यस्ता चिजले पनि हामीलाई मुटुलाई चाहिँ हान्छ। किनभने डर, त्रास यस्तो अप्ठ्यारो सिचुएसन, स्ट्रेसमा पनि मानिसलाई के हुन्छ भने एक किसिमको चाहिँ डर, त्राससँग कोप गर्दाखेरि एक किसिमको इन्जाइम चाहिन्छ, एन्ड्रोनिल भन्ने। शरीरले एन्ड्रोनिल भन्ने इन्जाइम निकाल्छ र त्यो डर, त्राससँग जुझ्न लगाउँछ। फेरि डर, त्रास, स्ट्रेस हुन्छ, फेरि चाहिँ त्यही एन्ड्रोनिल भन्ने चाहिँ तत्त्व फेरि चाहिँ निकाल्छ। यसरी निकाल्दा यति फटिक भइहाल्छ मुटु, चाहिँ एकदम फटिक मुटु भइहाल्छ। त्यसकारण चाहिँ यो स्ट्रेसलाई हटाउने चिज पनि मेडिटेसन हो। यदि मेडिटेसन योगा प्राणायाम गर्छौँ भने मानिसको डर, त्रास कम हुने, स्ट्रेस कम हुने हुन्छ र फेरि उसको स्वास्थ्य राम्रो हुन्छ। यसरी चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ हामीले शरीरमा वर्कआउट गर्नै पर्ने हुन्छ। कम्तीमा भने 2 घण्टा योगा, व्यायाम, साइक्लिङ, कुनै पनि गेम खेल्ने बेलामा हामीले अक्सिजन म्याक्सिमम हामीले चाहिँ त्यसैभित्र विभिन्न चिजहरू हुन्छ जसबाट अक्सिजन इनहेल बेसी हुन्छ र प्राणायाम गर्न सक्यो भने एकदम राम्रो हुन्छ। अक्सिजन चाहिँ अहिले मानिसको लागि चाहिँ लाइफै हो, लाइफ भनेकै अक्सिजन हो भन्न चाहन्छु म। हजुर, जस्तो अघि भर्खर मात्र यहाँले जोड्नु भयो कि ब्रेथिङ टेक्निक चाहिँ सही हुनुपर्छ भन्ने कुरा यहाँले राख्नुभयो है। सो अलिकति बताइदिनुहोस् न कसरी सास लिने हो, के छ टेक्निक, अलिकति देखाइदिनुहोस् न त पुष्कर सर। ब्रिदिङ टेक्निकहरूमा चाहिँ कस्तो छ भनेदेखि ब्रिदिङ टेक्निकहरू चाहिँ हाम्रो ऋषिमुनिले हजारौँ वर्ष अगाडि पत्ता लगाउनु भएको जुन टेक्निकहरू छ, जुन रामदेवले पनि सिकाउनुहुन्छ, ती परम्परागत टेक्निकहरू पनि छन्। ती परम्परागत टेक्निकमा चाहिँ के छ भन्दाखेरि एउटा सजिलो आसनमा पद्मासन वा सहज आसनमा बसेर हामीले चाहिँ नाडी शोधन गर्न सक्छौँ। नाडी शोधन भनेको कस्तो भनेदेखि एउटा नाक बन्द गर्छौँ हामीले होइन। अब यता हामीले कुनै पनि मुद्रा बनाउन सक्छौँ। मुद्रा भने एउटा हातको मुद्रा भन्नुहुन्छ र सामान्य ज्ञान मुद्रा बनाए पनि हुन्छ, यसलाई ज्ञान मुद्रा भनिन्छ। यसरी हामीले चाहिँ एउटा नाक बन्द गरेर एउटा नाकबाट यसरी लामो सास त्यही नाकबाट लिने, त्यही नाकबाट फाल्ने, हामी त्यही नाकबाट लिने, त्यही नाकबाट फाल्ने। हामीले 22 चोटि गर्न सक्यौँ भने 22 चोटिलाई फेरि 8 चोटि रिपिट गर्न सक्छौँ है। फेरि अर्को नाकबाट फेरि यसरी 22 चोटि गरेर फेरि 8 चोटि रिपिट गर्छौँ। यसलाई नाडी शोधन भनिन्छ है। त्यसपछि हाम्रो अर्को के छ भने अलोम विलोम भन्ने छ। यसलाई प्राण मुद्रा बनाएर गराउँछ। प्राण मुद्रा भनेको कान्छे औँला र अर्को औँलालाई यो बुढी औँला जोड्यो भने प्राण मुद्रा बन्छ। मुद्राको बारेमा नलेज छैन भने हामीले ज्ञान मुद्रा वा कुनै अरू मुद्रा बनाएर पनि गर्न सक्नुहुन्छ। यसमा अलोम विलोममा के हुन्छ भने एउटा नाक बन्द गरेर अर्को नाकबाट फाल्ने, त्यो अर्को नाक बन्द गरेर अर्को नाकबाट फाल्ने, यो पनि सबैलाई थाहा छ लगभग। त्यसपछि हामीले कपालभाती सबैलाई थाहा छ। हामीलाई ब्यान मुद्रा भन्ने हुन्छ। त्यो दुईटा औँलालाई बुढेमा दाबे भने ब्यान मुद्रा भनिन्छ। यसरी यो मुद्रा बनाएर फेरि यो आफ्नो खुट्टाको माथि राखेर हामीले कपालभाती जोड-जोडले सास फाल्न सक्छौँ। यो चाहिँ पनि हजुरहरू सबैलाई थाहा हुन्छ। प्रायः हामीले रामदेवजीलाई हेरिरहेको छौँ, अरू धेरै योगा सिकाउनलाई हेरिरहेको थाहा छ। तर केही अरू टेक्निकहरू पनि छ। अरू टेक्निक कस्तो टेक्निक छ भन्दाखेरि एउटा टेक्निक मैले हजुरलाई बुझाउन कोसिस गर्छु। हाम्रो अड एन्ड इभेन नम्बर हुन्छ। 1 चाहिँ अड हो, 2 चाहिँ इभेन हो। यसरी हामीले अड र इभेन भन्दै हामी लामो श्वास फेर्छौँ 30-40 काउन्टिङसम्म। जस्तो 1 भन्दाखेरि हामी सास लिन्छौँ भने 2 भन्दा सास फाल्छौँ। यसरी मैले दर्शक बिन्दुलाई पनि यो गर्नुहोस् भन्छु। उहाँलाई एक राउन्ड म यो सिकाउन चाहन्छु। सबैजना चाहिँ ढाडको रेट सिधा राख्नु होला। मैले 1 भन्दाखेरि हजुरले लामो श्वास लिनु होला, 2 भन्दाखेरि लामो श्वास फाल्नु होला। यसरी 1-2 गर्दा हामी 25 सम्म पुग्छौँ काउन्टिङमा। 25 पछि अझै गहिरो लामो श्वास लिनुपर्छ र 30 भन्दाखेरि हजुरले चाहिँ लामो श्वास फालेर सक्नुहुन्छ भने 1 मिनट स्टप भइदिनु होला। सक्नुहुन्छ भने 1 मिनट स्टप हुने, त्यसपछि फेरि लामो श्वास लिएर 15 सेकेन्ड स्टप हुने र यो एक राउन्ड सकिन्छ। यो मेथडलाई विम हफ मेथड भनिन्छ। जस्तो आइसम्यान भनेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँले डेभलप गरेको मेथड, यो पनि संसारमा फेमस छ। आउनुहोस् एउटा मेथड प्रयोग गरौँ है। 1 गहिरो श्वास लिनुहोस्, 2 गहिरो श्वास फाल्नुहोस्,
3 गहिरो सास लिनुहोस्, 4 गहिरो सास फाल्नुहोस्, 5 गहिरो सास लिनुहोस्, 6 गहिरो सास फाल्नुहोस्, 7 गहिरो सास लिनुहोस्, 8 गहिरो सास फाल्नुहोस्, 9 गहिरो सास लिनुहोस्, 10 गहिरो सास फाल्नुहोस्, 11 गहिरो सास लिनुहोस्, 12 गहिरो सास फाल्नुहोस्, 14 गहिरो सास लिनुहोस्, 14 गहिरो सास फाल्नुहोस्, 15 गहिरो सास लिनुहोस्, 16 गहिरो सास फाल्नुहोस्, 17 गहिरो सास लिनुहोस्, 18 गहिरो सास फाल्नुहोस्, 19 गहिरो सास लिनुहोस्, 20 गहिरो सास फाल्नुहोस्, 21 गहिरो सास लिनुहोस्, 22 गहिरो सास फाल्नुहोस्, 23 गहिरो सास लिनुहोस्, 24 गहिरो सास फाल्नुहोस्, 25 गहिरो सास लिनुहोस्, यहाँदेखि अलिकति जोड लगाएर गर्नु होला, 26 गहिरो सास फाल्नुहोस्, 27 गहिरो सास लिनुहोस्, 28 गहिरो सास फाल्नुहोस्, 29 गहिरो सास लिनुहोस्, 30 गहिरो सास फाल्नुहोस् र रोक्नुहोस् है, सक्नुहुन्छ भने 1 मिनेट रोक्नु छ गहिरो सास फालेर। आँखा बन्द पनि गर्न सक्नुहुन्छ। अब गहिरो सास लिएर फेरि रोक्नु होला। गहिरो सास लिएर 15 सेकेन्ड रोक्दैछौँ हामीले। अब नर्मल हुनुहोस्। यसरी यो एउटा हामीले मेथड गर्यौं हैन। यसपछि अरु मेथडहरु पनि छ। अरु मेथडमा एउटा चाहिँ अन्तरकुम्भक र बाह्य कुम्भक भन्ने छ। अन्तरकुम्भक भनेको के भन्दाखेरि हजुरले सास पुरा लिने र रोक्ने। सक्नुहुन्छ भने आधा मिनेट, नसक्नुहुन्छ भने 1 मिनेटसम्म रोक्न सक्नुहुन्छ। यसरी पुरा सास लिने, यसरी रोक्ने। त्यसपछि यो टेक्निक गर्न सक्नुहुन्छ। यसले फोक्सोलाई अलि बलियो बनाउँछ हैन। अघिल्लो टेक्निकले पनि हजुरलाई अक्सिजनको मात्रा बेसी हिमअप मेथडले पनि गर्छ र बाह्य कुम्भक पनि गर्न सक्नुहुन्छ। बाह्य कुम्भक भनेको कस्तो भने सासलाई बाहिर फाल्ने, पुरै फाल्ने र हजुरले 1 मिनेट रोक्न सक्नुहुन्छ। आधा मिनेट सुरुमा गाह्रो हुन्छ भने आधा मिनेटबाट सुरु गर्नु, त्यसै बाहिर फालेर रोक्ने। यसले अन्तरकुम्भक बाह्य कुम्भक गर्न सकिन्छ। त्यसपछि एउटा भस्त्रिका भन्ने हुन्छ। भस्त्रिका हामीले चाहिँ यदि हजुरले सुरुमा त गाह्रो हुन सक्छ है, तर बिस्तारै बिस्तारै हजुर गर्न जान्नु भयो भने त्यो गर्न सक्नुहुन्छ। भस्त्रिकामा सास बाहिर हामीले फाल्ने हो एकदम जोडले। तर ब्लड प्रेसर भएको व्यक्तिले एकदम सिम्पली गर्नुपर्छ। कसरी सिम्पली गर्ने भन्दाखेरि जसले सक्नुहुन्न उहाँले बिस्तारै बिस्तारै गर्ने। यो चाहिँ भस्त्रिका भयो। त्यस्तै अर्को मेथड छ सासको। त्यो मेथड भनेको टोनी रोबिन्स भन्ने एकजना हुनुहुन्छ, ठुलो मोटिभेटर हुनुहुन्छ। उहाँले चाहिँ यसलाई गर्नुहुन्छ। टोनी रोबिन्सको पनि एउटा मेथड छ सास प्रश्वास सम्बन्धी। त्यो मेथड कसरी गर्ने भन्दाखेरि जस्तो सास लिँदाखेरि 1 2 3 4 5 काउन्ट गर्दासम्म मैले इनहेल गरिराख्छु हैन। त्यसपछि 5 काउन्ट गरेर 5 × 4 गरेर रोक्ने। 5 × 4 भने 20 काउन्टिङसम्म रोक्ने र 5 × 2 भनेको 10 काउन्टिङसम्म लगाएर फाल्ने। यदि हामीले हजुरले फेरि गर्न राम्रो सक्नुभयो भनेपछि 10 काउन्टिङ लगाएर सास लिने, 40 काउन्टिङसम्म होल्ड गर्ने, त्यसपछि 20 काउन्टसम्म फाल्ने। जस्तो कुनै एउटा हामीले प्रयोग गर्न सक्छौं। मैले 1 2 3 4 5 भन्छु। 1 भन्ने बित्तिकै सास लिन सुरु गर्नुहोस्। 5 भनेपछि सास नलिनुहोस्, रोकिनुहोस् र 20 काउन्टसम्म होल्ड गर्नु होला र 20 काउन्ट लगाएर फाल्नु होला। सुरु गरौँ। यो अर्को मेथड है। सास लिन सुरु गर्नुहोस्। 1 2 3 4 5 होल्ड गर्नुहोस् सासलाई। 1 2 3 4 5 6
7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अब सास फाल्न सुरु गर्नुहोस् 10 काउन्टिङ लगाएर फाल्नु बिस्तारै फाल्नु होला 1 2 3 4 5 6 7 8 9 10 यसरी यो टोनी रोबिन्सको यो मेथड हामीले गर्यौं यसै गरी श्वासको अर्को मेथड पनि छ त्यसलाई 3 स्टेप रिदमिक ब्रिदिङ भनिन्छ 3 स्टेप रिदमिक ब्रिदिङले हाम्रो स्ट्रेसलाई पनि कम गर्छ त्यो कति बेला गर्दाखेरि गर्न सकिन्छ भने त पल्टेर गर्नुपर्ने हुन्छ सुत्ने बेला पनि गर्न सक्छौं यो हातलाई यसरी यहाँ राख्ने र आफ्नो नाइटोमाथि कुनै किताब अलिक गरुङको अलि मोटो किताब राख्ने र खुट्टालाई अलिकति दुईटा डिफरेन्स राखेर हामी हातलाई आकाशतिर फर्काएर हामी पल्टिन्छौँ र हामीले किताब नाभिमाथि भएको हुनाले हामीले गहिरो श्वास लिनै पर्ने हुन्छ किनभने त्यो किताबले लिन दिँदैन त्यसकारण हामीले गहिरो लामो श्वास लिनै पर्ने हुन्छ सकिन्छ भने अलि मोटो किताब दुईटा राख्दा पनि भयो सुरुमा यसरी हामीले त्यसरी पल्टिँदाखेरि 15 मिनेटसम्म गर्यौं भने हाम्रो गहिरो लामो श्वास हो जब गहिरो लामो श्वास हुन थाल्छ मनमा विचार कम चल्छ अक्सिजनको लेभल बढी हुन्छ फटिकनेस हराउँछ हामीलाई धेरै हेल्प गर्छ यो 3 स्टेप रिदमिक ब्रिदिङ हो 3 स्टेप रिदमिक ब्रिदिङ हामी गर्न थाल्यौं भने गर्दा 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 5-6 महिनामा 1 वर्षमा हाम्रो श्वास आफै गहिरो लामो भइहाल्छ स्वतः गहिरो लामो हुने भएको हुनाले हाम्रो ह्याबिटै भइहाल्ने भएको हुनाले हामीलाई अक्सिजनको मात्रा कहिले कमी हुँदैन र कोभिडसँग हामीले जुत्दाखेरि हामीलाई अक्सिजनको अभाव भयो गाह्रो भयो नहुन सक्छ त्यसकारण यी मेथडले पक्कै पनि हामीलाई एकदमै हेल्प गर्छन् हैन अरु थुप्रै मेन्टल क्रियाको ब्रिदिङ मेथडहरू पनि थुप्रै छन् र कुनै बेला अरु बेला पनि कुनै बेला फुर्सद पाएको ती मेथडहरूलाई पनि म अर्को कुनै बेला शेयर गर्ने नै छु हजुर थ्यांक यू सो मच सर है ब्रेथिङ टेक्निक्सहरू यहाँले देखाउनु भयो आई होप सो दर्शकहरूले पनि हेरिरहनु भएको छ भने सिक्नु पनि भयो होला र यो कोभिडबाट चाहिँ अब भनौँ न यति बेलाको अवस्थामा जुन अक्सिजनको कमी भइरहेको अवस्थामा चाहिँ यसरी टेक्निक सिकाउँदा आई थिंक सबैजना चाहिँ एकदम फ्रुटफुल भयो होला अभियसली र फ्रुटफुल रहने पनि छ त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद र अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ है सर सो के छ अन्तिममा कार्यक्रम सुरक्षित मटु हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ अथवा मैले छुट्याएका केही कुरा छ भने भन्न सक्नुहुन्छ म के भन्न चाहन्छु भनेदेखि हाम्रो जुन शरीर छ यो शरीर एकदम अमूल्य छ यस्तो शरीर हामीले पाउँदैनौँ पनि कति राम्रो कति सुन्दर शरीर छ पुरा एटोमेटिक शरीर छ यस्तो शरीरको कसैले पनि आर्टिफिसियल रूपमा बनाउन पनि सक्दैन यसलाई चाहिँ नेग्लिजेन्स नगरौँ आफ्नो हेल्थको लागि 1 आवर 2 आवर चाहिँ छुटाउँ यदि हामीले के गर्छ नजिक वरिपरि हामी बस्ने ठाउँको नजिक पार्क पनि हुन्छन् कुनै पनि धार्मिक संस्था हुन्छ कुनै पनि धार्मिक संस्थासँग गएर हामीले योगा प्राणायाम सिक्न सक्छौँ है नजिकको तीर्थ हेला नगरौँ कुनै पनि आफ्नो मनसँग नमिल्ने तपाईलाई लाग्न सक्छ कुनै धार्मिक संस्था तर तपाईँ त्यहाँ जाँदाखेरि सिकेर तपाईको हेल्थ राम्रो हुन सक्छ यति बेला घरमै गर्न सक्नुहुन्छ घरमा केही समय दिनुहोस् अथवा नजिक छेउमा गएर सिक्नुहोस् त्यो पनि गर्न सकिन भने साइक्लिङ गर्न सक्छौँ कुनै गेमहरू सिक्न सक्छौँ हेल्थ कन्सियस बनाउँ र हेल्थ कन्सियस बनाउनलाई पनि प्रेरणा दिउँ र यदि हामी स्वस्थ भयो भने हाम्रो मनले राम्ररी काम गर्छ हाम्रो भावनाले राम्रो काम गर्छ मन र भावना राम्रो भयो भने परिवार राम्रो हुन्छ पक्कै पनि परिवार राम्रो भयो भने समाज देश पक्कै पनि राम्रो हुन्छ र रोहितजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब बोलाउनु भयो र केही कुरा सेयर गर्ने मौका दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद आजको यो 1 घण्टाको अवधिमा चाहिँ यहाँले एकदमै धेरै इन्फर्मेसनहरू दिनुभयो र सबैको लागि एकदम धेरै युजफुल पनि भयो होला उपयोगी पनि भयो होला सो यहाँलाई पनि धेरै धेरै धन्यवाद र अन्तिममा यहाँलाई पनि बेस्ट विशेस हाम्रो होल युनिटको तर्फबाट है यस्तै जुन आध्यात्मिकको तहबाट जुन यात्रा यहाँले तय गरिरहनु भएको छ यसमा चाहिँ अझै राम्रो हुँदै गरोस् भन्ने चाहिँ हाम्रो शुभकामना रहेको छ थ्यांक यू सो मच फर कनेक्टिङ र अन्तिममा सुरक्षित रहनुहोला अहिलेको लागि भने हामी छुट्टिन्छौँ हस्त नमस्कार नमस्ते धन्यवाद हजुर कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र आज कार्यक्रम सुरक्षित मटुमा हुनुहुन्थ्यो श्वास प्रश्वास विज्ञ तथा आचार्य पुष्कर नेपालजी र पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा अघि पनि मैले भने जस्तो उहाँले पनि लास्टमा जोड्नुभयो हामीलाई त एकदमै फिट बडी एउटा स्वास्थ्य रहनको लागि योगा मेडिटेसन एक्सर्साइज हैन त्यसै गरी हेल्दी खानाहरू निकै जरुरी छ र श्वास प्रश्वास विज्ञ भएको कारणले गर्दा चाहिँ टेक्निक्सहरू पनि सिकाउनु भयो कसरी अक्सिजनको मात्रा बढाउने
गराउने भन्ने कुराहरू पनि इन्क्लुड गर्नुभयो। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँले यो 1 घण्टाको अवधिमा चाहिँ मलाई साथ दिनुभयो, कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि धन्यवाद भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र कार्यक्रममा बिदा लिनुभन्दा अगाडि आज मलाई एन्सरबाट हेल्प गरिदिनुहुने हाम्रो सफलजी, विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई, विजय दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। स्टे सेफ, स्टे हेल्दी र कति नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।